हेलो नमस्कार। आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु माउस र ट्याचप्याडको बारेमा। यदि तपाईँको ल्यापटपमा काम गरिरहेको छैन भने के गर्नुपर्छ, सेटिङहरू म तपाईँलाई सिकाउन गइरहेको छु। प्लिज ध्यान दिएर हेर्नुहोला। यो टचप्याड यदि काम गरेन भने के गर्नुपर्छ, काम गरेन भने यहाँ बारमा हेर्नुहोला, नोटिस बारमा यहाँ हेर्नुहोला, अनि टचप्याड प्रोपर्टिजमा जानुहोला। यहाँ गएर यहाँ हेर्नुहोस्, यहाँ बन्द छ, बन्द भएकोले काम गर्दिनँ, त्यसैले अन गर्नुहोला। अफ भयो भने काम गर्दैन, त्यसैले अन गर्नुहोला। अनि यहाँबाट पोइन्ट अन गर्नुहोला। अन गरेपछि टचप्याड त्यसपछि काम गर्न थालिहाल्छ। ल हेर्नु हेर्नुहोस्, यहाँ प्ल्याम्प रिजेक्सन दिएको छ। यहाँ प्ल्याम्पको हातले टचप्याडमा कसरी काम गर्छ गर्दैन त्यो पनि दिएछ। यहाँबाट अन अफ गर्न मिल्छ तपाईँलाई, यसले धेरै सजिलो गर्छ। अनि त्यसपछि सेभ गरिदिनु होला। हेर्नुहोस्, नोटिफिकेसनमा देखाइदियो हेज बिन इनेबल्ड। त्यसपछि मेरो टचप्याड ल्यापटपमा काम गर्न थालिहाल्छ, अनि माउस पनि काम गर्छ, दुवै गर्छ। यो टचप्याडको लागि स्पेसियली सेटिङ थियो, काम गरेन भने के गर्नुपर्छ भनेर ल्यापटपमा। अब म तपाईँलाई अर्को तरिका हेराउन चाहन्छु। अब कन्ट्रोल प्यानलमा जानुहोला, यहाँ लेख्नुहोस् कन्ट्रोल, अनि कन्ट्रोल प्यानल आउँछ, खोल्नुहोस्। यसलाई खोलेपछि अब हार्डवेयर एन्ड सफ्टवेयरमा जानु, अनि यसपछि हेर्नुहोस् माउसमा जानुहोस्। हेर्नुहोस् खोलिसकेको छ। यहाँ बबल्सको रिङहरू यताउति स्लो लो गर्न मिल्छ, माइनरको कस्तो सिम्बल राख्नुहुन्छ तपाईँले आफ्नो इच्छाअनुसार। यहाँ सिम्बल माउसको कर्सर पोइन्ट अर्थात् कसरी एरो राख्ने भनेर माउसको यहाँ सेलेक्सन गर्न मिल्छ तपाईँलाई। एज यु रिक्वायर्ड यु क्यान एडजस्ट अर पुट एनी। त्यसपछि यहाँ पोइन्टर अप्सन दिएको छ, यहाँबाट पनि हेर्नुहोस् माउसको स्पिड कम बढी गर्न सक्छ। हेर्नुहोस् कति स्लो काम गरिरहेछ मैले घटाइदिएपछि, यहाँ बढाइदिए अब हेर्नुहोस् कति फास्टमा काम गरिरहेछ। एकदम पुरै हाई नगर्नु होला, जति तपाईँलाई आवश्यक पर्छ त्यो अनुसार गर्नुहोला। मैले एप्लाई गरेर ओके गरिदिएँ। अब हेर्नुहोस् यो मैले हार्डवेयरमा गएर हेरेँ, यो त भयो तपाईँलाई कम्प्युटरमा सेटिङको प्रब्लम भयो भने। यदि तपाईँको कम्प्युटरमा सफ्टवेयर प्रब्लम भयो भने कसरी गर्ने भने अब म सिकाउन गइरहेको छु। माइस एन्ड अदरमा जानुहोला। अब यहाँ हेर्नुहोला, यो सफ्टवेयर छ कि छैन, डेल टचप्याड, यो सफ्टवेयर एप्लिकेसन छैन भने तपाईँकोमा इन्स्टल गर्नुपर्छ। यदि छ भने पनि काम गरिरहेको छैन भने अघिको सिकाएको तरिकाबाट यहाँ अपडेट गरिदिनु होला। अपडेट गरिदिएपछि काम गर्छ। अघिको तरिकाबाट भएन भने यहाँ नेक्स्ट यो दोस्रो तरिका हो, यस्तो पनि गर्न सकिन्छ। यो भिडियो मैले बनाएको छु टचप्याडको बारेमा। तपाईँले कस्तो लाग्यो, यो हेल्पफुल छ भने अहिले च्यानललाई सब्सक्राइब गरी सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला, जसले गर्दा तपाईँले सबै भिडियोको नोटिफिकेसनहरू जान्छ। यहाँ इन्जिनियरिङ भिडियोहरू पनि अनि सबै टेक्निकल भिडियोहरू आउँछ। यहाँ मैले सबै बनाउन कोसिस गरिरहेको छु, बिस्तारै बिस्तारै सबै बनाउँछु।